होल्डिङ पिरियड रिटर्नको पार्टलाई गरेर यसको एउटा इक्जाम्पल गरेका थियौँ। आज मेजरमेन्ट अफ रिटर्नमै अब सेकेन्ड पार्ट चाहिँ हामी एक्सपेक्टेड रिटर्न अटोमेटिक मिन रिटर्न कसरी क्यालकुलेसन गर्ने त। हामीले मेजरमेन्ट अफ रिटर्नलाई डिफाइन गर्दाखेरि एक्सेस एमाउन्ट रिसिभ ओभर प्रिन्सिपल इन्भेस्टमेन्ट भनेका थियौँ, अथवा टोटल रिटर्न अफ एन इन्भेस्टमेन्ट इन्क्लुड्स बोथ क्यापिटल गेन अर लस एन्ड क्यास रिटर्न कम्पोनेन्ट भनेका थियौँ। त्यसै कारणले गर्दा टोटल रिटर्न अफ एन इन्भेस्टमेन्ट इक्वल टु क्यापिटल गेन एन्ड लस प्लस क्यास रिटर्न भन्यो। र क्यापिटल गेन अर लस भनेको प्राइसमा आएको एप्रिसिएसनबाट क्यापिटल गेन हुन्छ, प्राइसमा आएको डिप्रिसिएसनबाट क्यापिटल लस हुन्छ। क्यास रिटर्न डाइरेक्ट डिभिडेन्ड अथवा इन्ट्रेस्टको रूपमा प्राप्त गर्ने रिटर्न चाहिँ हामी क्यास रिटर्न भनेका थियौँ। र यसैलाई रुपिज होल्डिङ पिरियड रिटर्न र पर्सेन्टेज होल्डिङ पिरियड रिटर्न हामी हिजो मेजरमेन्ट गऱ्यौँ। त्यसै क्यापिटल गेन यिल्ड कति हुन्छ र डिभिडेन्ड यिल्ड कति हुन्छ भनेर पनि हिजोको इक्जाम्पलमा गरेका थियौँ। अब सेकेन्ड मेजरमेन्ट अफ रिटर्नको सेकेन्ड रिटर्न एक्सपेक्टेड रिटर्न र अर्को थर्ड छ एभरेज रिटर्न भन्ने छ। एक्सपेक्टेड र एभरेज रिटर्न हाम्रो हिस्टोरिकल डेटाहरू दियो भने हामी एभरेज रिटर्न निकाल्छौँ, एक्सपेक्टेड डेटा दियो भने एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्छौँ। एक्सपेक्टेड रिटर्नको लागि हामीलाई प्रोबाबिलिटी दिएको हुन्छ, एभरेज रिटर्नको लागि नम्बर अफ पिरियड अथवा नम्बर अफ डेटा हुन्छ। यसको आधारबाट एक्सपेक्टेड रिटर्न रेट अफ रिटर्न र एभरेज रेट अफ रिटर्न निकाल्छौँ। Expected rate of return of any asset is the weighted average rate of return by applying the probability for each rate of return as their weight. हामीलाई फ्युचरमा हुन सक्ने रेट अफ रिटर्नको प्रोबाबिलिटी र रेट अफ रिटर्न दिएको हुन्छ। त्यो रेट अफ रिटर्न र प्रोबाबिलिटीको मल्टिपललाई समेसन गरेर जति भ्यालु निस्किन्छ त्यो नै हामी एक्सपेक्टेड रेट अफ रिटर्न भन्छौँ। हरेक रिटर्नको लागि त्यसको रेस्पेक्टिभ प्रोबाबिलिटी वेटको रूपमा युज गरिन्छ। द वेट आर द प्रोबाबिलिटिज एन्ड वेटेड एभरेज इज द एक्सपेक्टेड रिटर्न भनेको छौँ। जुन हामीले रिटर्न र प्रोबाबिलिटी दिएको हुन्छ त्यसलाई मल्टिप्लाई गरेर जति सम अफ भ्यालु निकाल्छौँ त्यो नै एक्सपेक्टेड रिटर्न। यसलाई हामी आर बार अथवा इआरले डिनोट गर्न सक्छौँ। एक्सपेक्टेड रेट अफ रिटर्न ER or R bar is equal to summation P into R अथवा PJ into RJ। RJ भनेको रिटर्न अफ सेक्युरिटी J, PJ भनेको प्रोबाबिलिटी अफ सेक्युरिटी J। समेसन N J is equal to 1। यो भनेको हामीले R र P मल्टिप्लाई गरेपछि समेसन निकाल कहाँदेखि कहाँसम्म भन्दा पिरियड 1 देखि पिरियड N सम्मको समेसन निकाल भन्न खोजेको। ER is equal to expected rate of return, RJ is equal to possible return, PJ is equal to probability of the return, N is equal to number of possible outcomes। भने सेकेन्ड केस प्रोबाबिलिटी नदिएको केसमा अथवा हिस्टोरिकल डेटा दिएको केसमा हामी एभरेज रेट अफ रिटर्न निकाल्छौँ, जसलाई मिन रिटर्न भनेर भन्छौँ। मिन भ्यालु नै हाम्रो एभरेज रेट अफ रिटर्न हो। एभरेज रिटर्न इज द सम अफ द रिटर्न ओभर इन्भेस्टमेन्ट पिरियड एन्ड डिभाइडेड बाई द नम्बर अफ पिरियड। हामीसँग जति पिरियडको रेट अफ रिटर्न दिन्छ त्यो रेट अफ रिटर्नको समेसन भ्यालुलाई नम्बर अफ पिरियड अथवा नम्बर अफ इयरले डिभाइड गर्दा जति भ्यालु आउँछ त्यो नै एभरेज रेट अफ रिटर्न। इट इज युजफुल फर द फोरकास्ट फ्युचर इभेन्ट। अब हिस्टोरिकल डेटालाई एनालाइसिस गरेर फ्युचरको इभेन्ट फोरकास्ट गर्ने मेथड हो एभरेज रेट अफ रिटर्न। If probability is not given, the average return can be calculated as follows. Average return R bar is equal to अथवा expected return R bar is equal to summation R divided by N हो। summation R divided by N गर्दा summation R into 1 by N पनि गर्न सकिन्छ। त्यसै कारणले गर्दा R bar is equal to 1 by N into summation R। अब summation R कहाँदेखि पिरियड T is equal to 1 देखि N पिरियडसम्मको रिटर्नहरूको जोडलाई 1 by N ले मल्टिप्लाई गर्यौं अथवा N ले डिभाइड गर्यौं भने हाम्रो एभरेज रिटर्न R bar अथवा ER आउँछ। Where R bar is equal to average return, summation R is equal to sum of values of the return, N is equal to number of period or observation or data भन्छ। भने अब यसैको एउटा एक्जाम्पल पनि छ। एक्जाम्पल 2 मा हामीलाई प्रोबाबिलिटी दिएको केस र प्रोबाबिलिटी नदिएको केस दुईटैको हामी रेट अफ रिटर्न क्याल्कुलेसन गर्छौं।
मेजरमेन्ट अफ रिटर्नमा इक्जाम्पल नम्बर 2. Yes, consider the following subjective probability distribution for potential investment भयो. हामीलाई इकोनोमी चारवटा इकोनोमी दिएको छ. इकोनोमी एउटा ग्रोथ भनेर दियो, नो ग्रोथ भन्ने इकोनोमी छ, विक ग्रोथ भन्ने इकोनोमी छ र रिसेसन भनेर इकोनोमी छ. चारवटा इकोनोमी र हरेक इकोनोमीको प्रोबेबिलिटी पनि दिएको छ र हरेक इकोनोमीको रेट अफ रिटर्न र त्यसको प्रोबेबिलिटी पनि दियो. ग्रोथ इकोनोमीमा 10% रिटर्न हुन सक्छ, नो ग्रोथ इकोनोमीमा 15% रिटर्न हुन सक्छ, विक ग्रोथमा 20% रिटर्न हुन सक्छ र रिसेसनमा 25% हुन सक्छ. र ग्रोथमा प्रोबेबिलिटी 0.2 छ, नो ग्रोथमा 0.3 छ, विक ग्रोथमा 0.2 छ, रिसेसनमा 0.3. टोटल प्रोबेबिलिटी जहिले पनि 100% अथवा 1 हुनुपर्छ. डेसिमलमा जोड्दा 1 देखिन्छ. हाम्रो पर्सेन्टेज 20, 30, 20, 30% गर्यौं भने त्यो 100% देखिन्छ. यसरी रेट अफ रिटर्न र त्यसको प्रोबेबिलिटी दिएको छ. हामीलाई यसबाट क्याल्कुलेट एक्सपेक्टेड रेट अफ रिटर्न भन्यो. अब प्रोबेबिलिटी दिएको केसमा एक्सपेक्टेड रेट अफ रिटर्न ER इक्वल टु अथवा R बार इक्वल टु समेसन P इन्टु R. प्रोबेबिलिटी र R को मल्टिप्लाई गर र सम अफ भ्यालु निकाल भन्यो. अब त्यो गर्दा हरेक रेट अफ रिटर्नलाई रेस्पेक्टिभ प्रोबेबिलिटी मल्टिप्लाई गर्छौं. जस्तै 0.2 इन्टु 10%, या 0.2 इन्टु 10% प्लस पहिलो ग्रोथको आयो, प्लस नो ग्रोथको 0.3 इन्टु 15% प्लस विक ग्रोथको 0.2 इन्टु 20% प्लस रिसेसनको 0.3 इन्टु 25%. यो गर्दा एक्सपेक्टेड रेट अफ रिटर्न अफ इन्भेस्टमेन्ट इज 18% भनेर निकाल्यो. जसलाई R बार अथवा ER भनेर प्रोबेबिलिटी दिएको केसमा एक्सपेक्टेड रेट अफ रिटर्न यसरी क्याल्कुलेसन गर्छौं. भने प्रोबेबिलिटी नदिएको केसमा अर्को इक्जाम्पल छ. इफ प्रोबेबिलिटी इज नट गिवन, the average return can be calculated as follows. प्रोबेबिलिटी दिएन भने एभरेज रेट अफ रिटर्न यसरी निकाल्छौं. जस्तै इक्जाम्पल 3 मा फाइनान्स कम्पनी had the following return for the past 5 years. फाइनान्स कम्पनीको विगत 5 वर्षको रिटर्न दियो, हिस्टोरिकल रिटर्न दियो. विगत 5 वर्षको, विगत 10 वर्षको, विगत 20 वर्षको हिस्टोरिकल डेटा दिएको हुन सक्छ. हामीलाई यहाँ हिस्टोरिकल डेटा दिएको छ. इयर भने दियो. 2010 मा रिटर्न आर 5% छ, 2011 मा रिटर्न आर 20% छ, 2012 मा रिटर्न आर 10% छ, 2013 मा रिटर्न आर -5% छ, 2014 मा रिटर्न आर 15% दिएको छ. हामीलाई एभरेज रेट अफ रिटर्न R बार निकाला भन्छ. अब एभरेज रेट अफ रिटर्न भनेको सम अफ द भ्यालु अफ रिटर्न डिवाइड बाई नम्बर अफ रिटर्न or नम्बर अफ पिरियड. नम्बर अफ पिरियड n इक्वल टु द 1, 2, 3, 4, 5. 5 वर्षको डेटा दिएको छ. n इक्वल टु 5 हो. एभरेज रिटर्न R बार इक्वल टु समेसन R डिवाइड बाई n और R बार इक्वल टु 1 बाई n इन्टु समेसन R. अब समेसन R कहाँदेखि? पिरियड 1 देखि n सम्म भन्दाको 2010 देखि 2014 सम्मको रेट अफ रिटर्नको समेसन निकाल. इक्वल टु 1 बाई n भनेको ठाउँमा 1 बाई 5 इन्टु हरेक रेट अफ रिटर्नको जोड, इयरको जोड्ने 5% प्लस 20% प्लस 10% प्लस -5% प्लस 15%. यो गर्दा 1 बाई 5 इन्टु समेसन R भन्ने ठाउँमा 45% इक्वल टु 9%. यसरी हामीले एभरेज रेट अफ रिटर्न. अब व्हाट विल बी द एक्सपेक्टेड रिटर्न फर द इयर 2015 भन्दा हामी कति भन्छौं? 8% हुन सक्छ है भन्छौं. 2015 को लागि रिटर्न एक्सपेक्ट गर भन्दाखेरि हामी 10 देखि 14 सम्मको दिएको रेट अफ रिटर्न एभरेज भ्यालु नै 2015 को लागि हुन सक्छ भनेर हामीले भन्यौ. दैट इज 9% हुन्छ हामीले निकाल्यौ. अब लास्ट रेट अफ रिटर्न छ रिक्वायर्ड रेट अफ रिटर्न. यसलाई हामी पछि क्यापिटल एसेट प्राइसिङ मोडेल CAPM मा गर्छौं. रिक्वायर्ड रेट अफ रिटर्नलाई मिनिमम रेट अफ रिटर्न अथवा फर्मका इक्विटी होल्डरले
अथवा शेयर होल्डरले आफ्नो इन्भेस्टमेन्टमा जुन रिस्क बियर गर्छ त्यो रिस्क एक्सपोज गरे बापत प्राप्त हुने रिवार्डलाई रिक्वायर्ड रेट अफ रिटर्न अर मिनिमम रेट अफ रिटर्न भन्छ। द रिक्वायर्ड रेट अफ रिटर्न इज डिफाइन्ड एज द minimum expected rate of return that the investor wants to earn from an investment। आफ्नो इन्भेस्टमेन्टमा एउटा इन्भेस्टरले अर्न गर्न चाहने मिनिमम रेट अफ रिटर्नलाई रिक्वायर्ड रेट अफ रिटर्न भन्छ, जसले इन्भेस्टमेन्टको कस्टलाई रिकभर गर्न भए पनि पुगोस्। त्यसमा रिक्वायर्ड रेट अफ रिटर्न इक्वल टु रिस्क फ्री रिटर्न प्लस रिस्क प्रिमियम गरेर गर्छौँ। मार्केटमा भएको रिस्क फ्री रेट अफ रिटर्नमा हाम्रो रिस्कलाई कम्पेन्सेट गर्ने रिस्क प्रिमियम एड गर्यौँ भने रिक्वायर्ड रेट अफ रिटर्न क्यालकुलेट गर्न सकिन्छ। यो पार्टलाई हामी पछि क्यालकुलेसन गर्छौँ। अब यसरी हामीले रिटर्न मेजरमेन्ट गरिसकेपछि साथसाथै त्यो इन्भेस्टमेन्टको रिस्क पनि एनालाइसिस गर्छौँ, किनकि हामीले हिजो डिस्कसन गरेको कुरा इन्भेस्टमेन्ट आज गर्छौँ तर यसको रिवार्ड अथवा रिटर्न चाहिँ फ्युचरमा प्राप्त हुन्छ। फ्युचर जहिले पनि अनसर्टेन हो, त्यसै कारणले गर्दा हरेक इन्भेस्टमेन्टमा एउटा लेभलको रिस्क रहेको हुन्छ है भनेर। त्यही रिस्क कति छ त त्यसलाई हामी मेजरमेन्ट गर्दा टोटल रिस्कको रूपमा अथवा रिलेटिभ रिस्क पर युनिट रिस्कको रूपमा हामी मेजरमेन्ट गर्न सक्छौँ। रिस्कलाई मेजरमेन्ट गर्नुभन्दा अगाडि पहिला रिस्कलाई डिफाइन गरिरहेछौँ। रिस्क इज द डिफरेन्स बिट्विन एक्सपेक्टेड एन्ड एक्चुअल इभेन्ट। हामीले एक्सपेक्ट गरेको इभेन्ट र एक्चुअल रूपमा भएको इभेन्ट बिचको डेभिएसनलाई हामी रिस्क भन्छौँ। इट इज द लेभल अफ अनसर्टेनिटी इन द रिटर्न फ्रम एन इन्भेस्टमेन्ट। एउटा इन्भेस्टमेन्टमा हुने रिटर्नको अनसर्टेनिटीको लेभललाई हामी रिस्क पनि भन्छौँ। रिस्क क्यान बी डिफाइन्ड एज द चान्सेस द्याट द एक्चुअल आउटकम फ्रम एन इन्भेस्टमेन्ट विल डिफर फ्रम एक्सपेक्टेड आउटकम। Risk is the variability in the return from an investment. Risk is associated with the dispersion in the likely outcome, and dispersion refers to the variability. Thus, risk is the difference between expected and actual return. Expected and actual return बिचको डेभिएसनलाई हामी रिस्क पनि भन्छौँ। According to the size and nature of investment, the level of risk can be different. इन्भेस्टमेन्टको साइज अनुसार, इन्भेस्टमेन्टको नेचर अनुसार रिस्कको लेभल चाहिँ डिफ्रेन्ट हुन सक्छ। टोटल रिस्क अफ एन इन्भेस्टमेन्ट क्यान बी डिभाइडेड इन्टु सिस्टमेटिक पार्ट अफ रिस्क एन्ड अनसिस्टमेटिक पार्ट अफ रिस्क। हामीले टोटल रिस्कलाई सिस्टमेटिक र अनसिस्टमेटिक रिस्कको रूपमा डिभाइड गर्न सक्छौँ। सिस्टमेटिक रिस्क भनेको अनडाइभर्सिफाइबल रिस्क अर अनकन्ट्रोलेबल रिस्क। Unsystematic risk भनेको diversifiable risks or controllable risks, those risks which can be controlled or minimized through the diversification। अब यसैलाई हामी डिफाइन गर्यौं। टोटल रिस्क इज इक्वल टु जनरल रिस्क प्लस स्पेसिफिक रिस्क। जनरल रिस्क भनेको मार्केट रिस्क रहेछ, जनरल रिस्क भनेको सिस्टमेटिक रिस्क रहेछ, प्लस स्पेसिफिक रिस्क भनेको इस्युअर रिस्क हो, एउटा पर्टिकुलर कम्पनीलाई मात्र अथवा इन्डस्ट्रीलाई मात्र क्रिएट हुने रिस्क स्पेसिफिक रिस्क हो, जसलाई हामी अनसिस्टमेटिक रिस्क भन्छौँ। त्यसै गर्दा टोटल रिस्क इज इक्वल टु सिस्टमेटिक प्लस अनसिस्टमेटिक रिस्क भन्छौँ। अब व्हाट इज सिस्टमेटिक रिस्क एन्ड अनसिस्टमेटिक रिस्क? Systematic risk is that type of risk which can be controlled or minimized or eliminated through the diversification. The risk created from external environmental factor of the firm, such as change in inflation rate, change in market interest rate, change in political scenario, natural disaster, यस्ता टाइपका इभेन्टबाट क्रिएट हुने रिस्क सिस्टमेटिक रिस्क हो, जसलाई एउटा फर्मले मिनिमाइज गर्न सक्दैन, एउटा फर्मले कन्ट्रोल गर्न सक्दैन, जुन हरेक इन्डस्ट्रीको लागि कमनली इफेक्ट गरेको हुन्छ, त्यस्तो रिस्क सिस्टमेटिक रिस्क हो, which cannot be controlled or minimized. But unsystematic risk is that type of risk which can be controlled or minimized or eliminated through the diversification. The risk created from internal environmental factors like management inefficiency, labor strike, etc. जसले पर्टिकुलर एउटा फर्मलाई मात्र इफेक्ट गर्छ,
इम्प्याक्ट गरेको हुन्छ। जुन रिस्क सबै फर्मको जुन रिस्कले सबै फर्मलाई कमनली एफेक्ट गरेको हुँदैन, एउटा स्पेसिफिक फर्मलाई मात्र त्यो रिस्क क्रिएट हुन्छ भने त्यसलाई कन्ट्रोलेबल रिस्क र डाइभर्सिफाइबल रिस्कको रूपमा लिन्छौँ। यसलाई हामी अनसिस्टेमेटिक रिस्क भन्छौँ। सिस्टेमेटिक रिस्कमा हामीले भ्याबिलिटी इन द सेक्युरिटिज टोटल रिटर्न that is directly associated with overall movement in the general market or economy is called systematic risk or market risk. अब ओभरअल इकोनोमीमा आएका भेरिएबलको चेन्जेसको कारणले गर्दा क्रिएट हुने रिस्क। इट इज अल्सो नोन एज नन डाइभर्सिफाइबल रिस्क और अनकन्ट्रोलेबल रिस्क एन्ड क्यान नट बी रिड्युस और एलिमिनेटेड थ्रु द डाइभर्सिफिकेसन। भनेको रिस्क मिनिमाइज गर्ने प्रोसेसबाट पनि यो रिस्कलाई कन्ट्रोल गर्न अथवा एलिमिनेट गर्न सकिँदैन, त्यो सिस्टमेटिक रिस्क। अनसिस्टमेटिक रिस्कमा अनसिस्टमेटिक रिस्क इज द भेरिएबिलिटी इन द सेक्युरिटिज टोटल रिटर्न नट रिलेटेड टु ओभरअल मार्केट भेरिएबिलिटी। मार्केटमा आएको चेन्जेसको कारणबाट यो रिलेटेड हुँदैन, एउटा पर्टिकुलर फर्ममा भएका इन्टरनल फ्याक्टरबाट यो क्रिएट हुन्छ। इज कल्ड अनसिस्टमेटिक रिस्क और नन मार्केट रिस्क। इट इज अल्सो नोन एज डाइभर्सिफाइबल, भनेको मिनिमाइज गर्न सकिने, कन्ट्रोल गर्न सकिने और एलिमिनेट गर्न सकिने, और कन्ट्रोलेबल रिस्क एन्ड क्यान बी रिड्युस और एलिमिनेटेड थ्रु द डाइभर्सिफिकेसन। यसलाई रिड्युस गर्न सकिन्छ और एलिमिनेट गर्न सकिन्छ और मिनिमाइज गर्न सकिन्छ डाइभर्सिफिकेसन प्रोसेसबाट। डाइभर्सिफिकेसन मिन्स प्रोसेस अफ रिस्क मिनिमाइजेसन। रिस्क मिनिमाइजेसन गर्ने प्रोसेसलाई हामी डाइभर्सिफिकेसन भन्छौँ। अब अर्को एटिट्युड टुवर्ड्स रिस्क। रिस्क बियरिङ क्यापासिटी अनुसार इन्भेस्टरलाई हामीले तीनवटा क्याटेगोरीमा क्याटेगोराइज गर्छौँ। इन्भेस्टरको रिस्क प्रतिको एटिट्युड के त? कतिपय इन्भेस्टर रिस्क टेकर हुन्छ, कतिपय इन्भेस्टर रिस्क एभर्टर अथवा एभाइडर हुन्छ, कतिपय इन्भेस्टर रिस्क न्युट्रल हुन्छ। यही एटिट्युडको आधारबाट इन्भेस्टरलाई तीनवटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छौँ। अकॉर्डिंग टू रिस्क बियरिङ क्यापासिटी और एटिट्युड टुवर्ड द रिस्क of the investor can be categorized into three categories such as risk averter investor, risk neutral investor and risk taker seeker investor or risk taker investor. पहिलो इन्भेस्टर छ रिस्क एभर्टर। those investors who want to avoid the risks, रिस्कलाई अभोइड गर्न खोज्छ, रिस्कलाई मिनिमाइज गर्न खोज्छ र रिटर्न म्याक्सिमाइज गर्न खोज्छ भने त्यस्तो इन्भेस्टरलाई रिस्क बियर गर्न नचाहने, रिस्क लिन नचाहने इन्भेस्टर रिस्क एभोइडर or risk averter investor हो। Risk averter investor are those type of investor who wants to avoid risks and prefer that investment which are relatively low risk। र त्यस्तो इन्भेस्टमेन्टलाई प्रिफर गर्छ जसको रिस्क अरू इन्भेस्टमेन्ट भन्दा कम छ, त्यस्तो इन्भेस्टरलाई हामी रिस्क एभर्टर इन्भेस्टर भन्छौँ। भने सेकेन्ड छ रिस्क न्युट्रल इन्भेस्टर। रिस्क न्युट्रल इन्भेस्टर आर दोज टाइप अफ इन्भेस्टर हु डु नट वान्ट्स टु केयर अबाउट रिस्क, जसले रिस्क बारे के मतलबै गर्दैन, रिस्कलाई एनालाइज नै गर्दैन, रिस्क के हो उसले हेर्दैन, खालि रिटर्न जहाँ बढी हुन्छ त्यहाँ मात्र लगानी गर्न खोज्ने, रिस्कलाई प्रिफरेन्स नदिने इन्भेस्टर रिस्क न्युट्रल इन्भेस्टर। Their investment decision is based on consideration other than the risk and return। अरू फ्याक्टर रिस्क र रिटर्न बाहेक अरू फ्याक्टरबाट उसले लगानी गरेको हुन्छ, त्यस्तो इन्भेस्टर हाम्रो रिस्क न्युट्रल इन्भेस्टर। भने अर्को छ लास्ट रिस्क सिकर इन्भेस्टर और रिस्क टेकर इन्भेस्टर। रिस्क सिकर इन्भेस्टर आर दोज इन्भेस्टर हु आर रेडी टु बियर रिस्क, जसले हाई रिस्क बियर गरेर हाई रिटर्न अर्न गर्न चाहन्छ अथवा रिलेटिभली लो रिटर्नको लागि पनि हाई रिटर्न बियर गर्न सक्ने क्यापासिटी भएको इन्भेस्टरहरू रिस्क टेकर अथवा रिस्क सिकर इन्भेस्टर हो। रिटर्न बियर रिस्क इफ द रिटर्न इज सिग्निफिकेन्टली हाई, दे वान्ट्स टु बियर हायर लेभल अफ रिस्क फर हायर लेभल अफ रिटर्न। हाई लेभलको रिटर्न अर्न गर्नको लागि उसले हाई लेभलको रिस्क बियर गर्न पनि चाहन्छ, त्यस्तो इन्भेस्टर रिस्क सिकर इन्भेस्टर। यसरी रिस्कलाई हामीले डिफाइन गरिसकेपछि
टाइप्स अफ रिस्कलाई डिफाइन गरिसक्यौँ र टाइप्स अफ इन्भेस्टर अकर्डिङ टु द रिस्क बियरिङ क्यापासिटी भनेर डिस्कसन गर्यौँ भने यही रिस्कलाई कसरी मेजरमेन्ट गर्ने त मेजरमेन्ट अफ रिस्क भन्ने गर्छौँ अब अर्को पार्ट छ हाम्रो मेजरमेन्ट अफ रिस्क रिस्क इज सिम्पली द भ्याबिलिटी अफ द रिटर्न द डेभिएसन बिट्विन द एक्सपेक्टेड एन्ड एक्चुअल रिटर्न ब्रिङ्स द भ्याबिलिटी अब एक्चुअल एक्सपेक्टेड रिटर्न बिचको डेभिएसनले भ्याबिलिटीलाई भ्याबिलिटी क्रिएट गर्छ त्यही भ्याबिलिटीलाई नै हामी रिस्क भनेर भन्छौँ इन द रिटर्न इट इज पोसिबिलिटी अफ बिङ लस इन इन्भेस्टमेन्ट द रिस्क क्यान बी मेजर्ड बाई स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स एन्ड कोएफिसिएन्ट अफ भेरिएसन रिस्क मेजरमेन्ट गर्ने स्ट्याटिस्टिकल टुल्सहरूमा एउटा स्ट्यान्डर्ड डेभिएसन छ भेरिएन्स छ र कोएफिसिएन्ट अफ भेरिएसन छ भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसनले एउटै रिस्कलाई मेजरमेन्ट गर्छ टोटल रिस्कलाई मेजरमेन्ट गर्छ भने कोएफिसिएन्ट अफ भेरिएसनले रिलेटिभ रिस्क अर पर युनिट रिस्कलाई मेजरमेन्ट गर्छ क्याल्कुलेट द टोटल रिस्क भन्यो भने आइदर स्ट्यान्डर्ड डेभिएसन अर भेरिएन्स जुन क्याल्कुलेट गरे पनि हुन्छ तर क्याल्कुलेट पर युनिट रिस्क अर रिलेटिभ रिस्क भन्यो भने कोएफिसिएन्ट अफ भेरिएसन हामी मेजरमेन्ट गर्छौँ स्ट्यान्डर्ड डेभिएसन पहिलो छ स्ट्यान्डर्ड डेभिएसन द्याट इज टोटल रिस्क मेजरमेन्ट गर्ने टुल्स स्ट्यान्डर्ड डेभिएसन इज द स्ट्याटिस्टिकल स्ट्यान्डर्ड डेभिएसन इज द मेजरमेन्ट अफ टोटल रिस्क इट मेजर्स द डिस्पर्सन अराउन्ड द एक्सपेक्टेड भ्यालु यसले टोटल रिस्कलाई मेजरमेन्ट गर्छ एग्रिगेट रिस्कलाई मेजरमेन्ट गर्छ अर एब्सोल्युट रिस्कलाई मेजरमेन्ट गर्छ higher the value of standard deviation higher will be the total risk and vice versa standard deviation को भ्यालु जति हाई हुन्छ त्यति टोटल रिस्क हाई छ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ त्यति रिटर्नहरुको भ्याबिलिटी हाई छ त्यति रिटर्नहरुको डिस्पर्सन हाई छ एभरेज भ्यालुबाट हाम्रो रिटर्नहरुको डेटा चाहिँ एक्सपेक्टेड डेटा चाहिँ को डेभिएसन चाहिँ हाई छ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ जति रिटर्नहरुको भ्याबिलिटी हाई हुन्छ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि त्यति हाई हुन्छ तर रिस्क पनि बढी हुन्छ त्यसैले टोटल रिस्क निकाल एब्सोल्युट रिस्क निकाल भन्यो भने आइदर स्ट्यान्डर्ड डेभिएसन अर भेरिएन्स निकाल्छौं अब स्ट्यान्डर्ड डेभिएसन अफ एन एसेट क्यान बी क्याल्कुलेटेड एज फलोज स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले डिनोट गर्छौं स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे को ठाउँमा ए बी एक्स वाई जेड हुन सक्थ्यो 1 2 हुन सक्थ्यो त्यसैले सिग्मा जे स्टक ए को भए सिग्मा ए गर्थ्यौं स्टक एक्स को भए सिग्मा एक्स गर्थ्यौं यहाँ जे को छ सिग्मा जे इक्वल टु रूट अन्डर समेसन आर माइनस ईआर को स्क्वायर इन्टु पी अथवा समेसन पी इन्टु आर माइनस आर बार को स्क्वायर इन्टु पी यदि प्रोबेबिलिटी दिएको छ भने आर बाट एभरेज रिटर्न ईआर अथवा आर बार घटाउँछौं हरेक पिरियड को त्यसपछि त्यसको भ्यालु स्क्वायर गरेर प्रोबेबिलिटीले मल्टिप्लाई गरिसकेपछि जति सम अफ भ्यालु हुन्छ त्यसलाई हामी भेरिएन्स भनेर निकाल्छौं र भेरिएन्सलाई अन्डर रुट गर्यो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ दैट इज प्रोबेबिलिटी दिएको केसमा यदि प्रोबेबिलिटी दिएको छैन भने समेसन आर माइनस ईआर को स्क्वायर डिवाइड बाइ n माइनस 1 गर्छौं if probability is not given if probability is not given standard deviation of stock j sigma j is equal to root under r minus r bar j को स्क्वायर डिवाइड बाइ n minus 1 यसरी हामी यो निकाल्छौं एउटा प्रोबेबिलिटी दिएको केसमा प्रोबेबिलिटी मल्टिप्लाई गरेर प्रोबेबिलिटी नदिएको केसमा r minus r bar को स्क्वायर समेसन भ्यालुलाई n minus 1 ले डिवाइड गर्यो भने हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे आउँछ प्रोबेबिलिटी नदिएको केसमा अब भेरिएन्स निकाल भन्दियो भने त स्ट्यान्डर्ड डेभिएसनको भ्यालुलाई स्क्वायर गर्यो भने भेरिएन्स आउँछ भेरिएन्स आर टोटल रिस्क इट इज द स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेर भनिरहेको छौं भेरिएन्स इज अल्सो अ मेजर अफ टोटल रिस्क भेरिएन्सले टोटल रिस्कलाई टोटल रिस्क नै मेजरमेन्ट गर्ने हो क्याल्कुलेट टोटल रिस्क भन्यो भने आइदर स्ट्यान्डर्ड डेभिएसन अर भेरिएन्स therefore both the standard deviation and variance are equally acceptable conceptually equivalent quantitative measures
अफ एन एसेट्स टोटल रिस्क। कुनै पनि एसेटको टोटल रिस्क मेजरमेन्ट गर्नको लागि स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स इक्वली एक्सेप्टेबल स्ट्याटिस्टिकल टुल्सको रूपमा लिन्छ। स्ट्यान्डर्ड डेभिएसनले पर्सेन्टेज भ्यालु निकाल्छ भने भेरिएन्सले स्क्वायर पर्सेन्टेजमा भ्यालु निकाल्छ। अब भेरिएन्स अफ स्टक जे सिग्मा स्क्वायर जे, सिग्मा जे गर्दा रुट राखेका थियौँ यी माथि भने सिग्मा स्क्वायर गर्ने बित्तिकै रुट हट्ने भयो। भेरिएन्स अफ स्टक जे सिग्मा स्क्वायर जे इक्वल टु समेसन आर माइनस आर बार को स्क्वायर डिवाइड बाई एन माइनस 1 if probability is not given। यही रुट मात्र हटाएको प्रोबेबिलिटी नदिएको केसमा भने भेरिएन्स अफ स्टक जे if probability is given सिग्मा स्क्वायर जे इक्वल टु समेसन पी इन्टु आर माइनस इआर को स्क्वायर मात्र गर्छौँ। अब यहाँ प्रोबेबिलिटी दिँदा पी ले मल्टिप्लाई गर्छ, प्रोबेबिलिटी दिएन भने स्क्वायर भ्यालुलाई एन माइनस 1 ले डिभाइड गरेर हामी भेरिएन्स निकाल्छौँ। पहिलो टुल्स त मेजरमेन्ट अफ रिस्कमा पहिलो टुल्स टोटल रिस्क मेजरमेन्ट गर्ने थियो जसमा स्ट्यान्डर्ड डेभिएसन अर भेरिएन्सलाई युज गर्यो भने सेकेन्ड टुल छ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन सीबी। त्यो माथि दिएको पार्ट सबै नोटेसनको पार्ट छ, यसलाई हेर। सेकेन्ड टुल छ कोएफिसिएन्ट अफ भेरिएसन अर सीबी अर रिलेटिभ रिस्क अर पर युनिट रिस्क। तिमीलाई क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन नभन्न सक्छ, क्याल्कुलेट रिलेटिभ रिस्क अर पर युनिट रिस्क डाइरेक्टली सुन्न सक्छ। पर युनिट रिस्क निकाल अथवा पर रुपिस रिस्क निकाल भन्यो भने हामी डाइरेक्ट कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। अथवा दुई वा दुईभन्दा बढी एसेटहरूको रिटर्न र रिस्क पनि डिफ्रेन्ट आएको छ भने त्यो एसेटहरूलाई कम्प्यारिजन गर्नको लागि कुन एसेटमा लगानी गर्ने भनेर डिसिजन लिनको लागि पनि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। लागि कुन एसेटमा लगानी गर्ने भनेर डिसिजन लिनको लागि पनि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। जब दुई वा दुईभन्दा बढी एसेटहरूको कोएफिसिएन्ट अफ भेरिएसन निकालिन्छ जसको सबैभन्दा कम सीबी आउँछ अथवा कोएफिसिएन्ट अफ भेरिएसन आउँछ त्यो स्टक ऱ्यासनल इन्भेस्टरको लागि इन्भेस्टमेन्ट गर्नको लागि बेटर स्टक बेटर एसेटको रूपमा लिइन्छ। The coefficient of variation shows the risk per unit or relative risk of the return, and it provides a more meaningful basis for comparison if the expected return and standard deviation of two investment alternative are different। यदि दुई वा दुईभन्दा बढी एसेटहरूको एक्सपेक्टेड रेट अफ रिटर्न पनि डिफ्रेन्ट छ, स्ट्यान्डर्ड डेभिएसन पनि डिफ्रेन्ट छ भने दुईटा एसेटलाई कम्प्यारिजन गर्नको लागि पनि हामी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ र जसको सबैभन्दा कम कोएफिसिएन्ट अफ भेरिएसन छ त्यो एसेट इज प्रिफरेबल टु इन्भेस्ट भनेर डिसिजन लिन्छौँ। अब दुईटा एसेटको रिटर्न एउटै छ, रिस्क डिफ्रेन्ट छ भने स्ट्यान्डर्ड डेभिएसन डिफ्रेन्ट छ भने त्यसैबाट कम्पेयर गर्न सक्यो। दुईटा एसेटको स्ट्यान्डर्ड डेभिएसन इक्वल छ, रिटर्न डिफ्रेन्ट छ भने त्यहीबाट हामी कम्पेयर गर्न सक्छौँ। तर एक्सपेक्टेड रिटर्न पनि डिफ्रेन्ट छ, स्ट्यान्डर्ड डेभिएसन पनि दुईटैको डिफ्रेन्ट आयो भने हामीले जहिले पनि कोएफिसिएन्ट अफ भेरिएसन निकालेर एसेट कुन छान्ने भनेर डिसिजन लिनुपर्ने हुन्छ। जस्तै ए र बी मध्ये दुईटैको एक्सपेक्टेड रिटर्न 10% आयो तर ए को स्ट्यान्डर्ड डेभिएसन 5%, बी को स्ट्यान्डर्ड डेभिएसन 6% छ भने एसेट ए छान्छौँ किनकि दुईटैको रिटर्न बराबर छ, रिस्क चाहिँ ए को कम छ भन्नुहुन्छ। एक्सपेक्टेड रिटर्न 10%, बी को 12% अनि ए को स्ट्यान्डर्ड डेभिएसन 4%, बी को स्ट्यान्डर्ड डेभिएसन 4%। दुईटैको लेभल अफ रिस्क बराबर छ तर रिटर्न फरक छ भने इक्वल लेभल अफ रिस्कमा हाई रिटर्न भएको इन्भेस्टमेन्टलाई प्रिफर गर्छौँ। तर दुईटैको एक्सपेक्टेड रिटर्न पनि डिफ्रेन्ट आयो र स्ट्यान्डर्ड डेभिएसन पनि डिफ्रेन्ट छ भने हामी त्यो अवस्थामा मात्र कोएफिसिएन्ट अफ भेरिएसनलाई निकाल्छौँ। जस्तै कोएफिसिएन्ट अफ भेरिएसन सीबी इक्वल टु रिलेटिभ रिस्क पर युनिट रिस्क इक्वल टु स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाई एक्सपेक्टेड रिटर्न अथवा टोटल रिस्क डिवाइड बाई एभरेज रिटर्न द्याट इज सिग्मा डिवाइड बाई आर बार गरेर हामी निकाल्छौँ। चाहे सिंगल एसेटको होस् चाहे पोर्टफोलियो एसेटको होस् हामीले कोएफिसिएन्ट अफ भेरिएसन यसरी निकाल्छौँ। अब यसैको एक्जाम्पलको रूपमा हो
एउटा इक्जाम्पल हेर अब यो प्रोबाबिलिटी दिएको केस नै गराएको छु इक्जाम्पलमा example 4 भनेर consider the following subjective probability distribution for the potential investment भन्नुभयो अब इकोनोमी भनेर दियो स्ट्रङ एभरेज विक तीनवटा इकोनोमी दियो तीनवटा इकोनोमीको प्रोबाबिलिटी 0.3 0.4 0.3 रिटर्न दिएको छ स्ट्रङमा 5% एभरेजमा 15% र विकमा 10% भनेर दियो नम्बर ए मा क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अफ एक्सपेक्टेड रिटर्न बी मा क्याल्कुलेट द भेरिएन्स पनि निकाल सी मा क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन डी मा क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन सबैको सरी एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स र सीबी सबै निकाल रिटर्न र रिस्क दुईटै निकाल भन्नु अब हामीले सोलुसनमा गर्यौं क्याल्कुलेसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न भेरिएन्स एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ द स्टक भनेर हामी यहाँ लेख्यौं अब पछाडी हामी फर्मुला लेख्दै जान्छौं फर्मुलाले जे कुरा माग्छ त्यो टेबलमा बनाउँदै जान्छौं पहिलो त हामीले यहाँ इकोनोमी जे दिएको थियो त्यही नै टिप्यौं स्ट्रङ एभरेज विक अनि प्रोबाबिलिटी जे दिएको थियो त्यसलाई पी ले डिनोट गर्छौं यो प्रोबाबिलिटी 0.3 0.4 0.3 रिटर्न जे दिएको छ त्यही टिप्यौं आर रिटर्नलाई आर ले डिनोट गर्छौं 5% 15% 10% त्यसपछि यहाँ टेबल बनाइराछौं यता फर्मुला लेख्दै जान्छौं फर्मुलाले जे कुरा माग्छ टेबलमा त्यही बनाउँछौं हेर पहिलो अब एक्सपेक्टेड रेट अफ रिटर्न प्रोबाबिलिटी दिएको केस छ एक्सपेक्टेड रेट अफ रिटर्न ER इक्वल टु समेसन P इन्टु R समेसन P इन्टु R गर्नुपर्ने छ हाम्रो प्रोबाबिलिटी दिएको केसमा अब यता फर्मुला लेखिन्छ र त्यसको एन्सर लेख्ने ठाउँ राखेर फर्मुलाले जे गर भन्छ टेबलमा त्यही गर्छौं फर्मुलाले के भन्यो भने P र R मल्टिप्लाई गर अनि समेसन निकाल भन्यो अब हामी यता पनि त्यही गर्यौं पहिला P इन्टु R गर्यौं फर्मुलाले जे कुरा माग्यो त्यही P र R मल्टिप्लाई गर्यौं हरेक इकोनोमीको प्रोबाबिलिटी र रिटर्न मल्टिप्लाई गर्यौं जस्तै 0 P इन्टु R गर्दा 0.3 इन्टु 5% 1.5% 0.4 इन्टु 15% 6% 15 चौको 6% 0.3 इन्टु 10% गर्दा 3% अब यति निकालिसकेपछि P र R को समेसन गरेर भन्छ हरेक प्रोबाबिलिटी र रिटर्नको मल्टिपलको समेसन निकाल्छौं यसलाई जोड्यौं समेसन P इन्टु R इक्वल टु जोड्दा 10.5% अब यता त्यही राख्यौं हामीले एक्सपेक्टेड रिटर्न अफ स्टक इक्वल टु ER इक्वल टु समेसन P इन्टु R यसको भ्यालु डाइरेक्ट कति निकालेका छौं 10.5% भनेको यो इन्भेस्टमेन्टको एक्सपेक्टेड रिटर्न 10.5% रहेछ ER 10.5% अब सेकेन्डमा भेरिएन्स अफ एसेट निकाला भन्छ भेरिएन्स अफ एसेटमा प्रोबाबिलिटी दिएको केस छ भेरिएन्स अफ एसेट सिग्मा स्क्वायर इक्वल टु समेसन R माइनस ER को स्क्वायर इन्टु P यदि सिग्मा मात्र निकाला भनेको भए रुट अन्डर समेसन R माइनस ER को स्क्वायर इन्टु P गर्थ्यौं हाम्रो त स्क्वायर भेरिएन्स निकाल्नु पर्ने छ सिग्मा स्क्वायर निकाल्नु पर्ने छ त्यसकारण रुट हट्यो अब यसले के भन्यो यो फर्मुलाले भन्दा पहिला R बाट ER घटाऊ भनेको छ R माइनस ER गर अनि त्यसको स्क्वायर भ्यालुलाई P ले मल्टिप्लाई गरेर मात्र समेसन निकाल भनिरहेको छ अब फर्मुलाले भने अनुसार हामी टेबलमा बनाउन गयौं टेबलमा हेर पहिला त R बाट ER घटायौं ER भर्खरै निकालेका छौं 10.5% R माइनस ER गर्दा R दिएको छ 5 15 10 ER अथवा एक्सपेक्टेड रिटर्न अफ एसेट 10.5% निकालेका छौं त्यहीबाट घटायौं 5 माइनस 10.5 माइनस 5.5 15 माइनस 10.5 4.5% 10 माइनस 10.5 माइनस 0.5 अब R माइनस ER इन्टु P होइन R माइनस ER को स्क्वायर इन्टु P हो हामीलाई चाहिएको त्यसकारण गर्दा अब R माइनस ER को स्क्वायर गर अनि प्रोबाबिलिटी मल्टिप्लाई गर R माइनस ER हामीले भर्खरै निकाल्यौं त्यसको लागि 5.5 को स्क्वायर इन्टु 0.3
यो गर्दा भ्यालु आउँछ 9.075। त्यसपछि आर माइनस इआर स्क्वायर अर्को छ 4.5 स्क्वायर इन्टु 0.4, यो गर्दा 8.1%। अर्को छ माइनस 0.5 को स्क्वायर इन्टु 0.3, यो गर्दा 0.075। अब भेरिएन्स अफ इन्भेस्टमेन्ट सिग्मा स्क्वायर इक्वल टु समेसन आर माइनस आर बार को स्क्वायर इआर को स्क्वायर इन्टु पी हो, त्यही निकाल्यो। समेसन आर माइनस इआर अथवा आर बार को स्क्वायर इन्टु पी गर्दा यो तीनटा भ्यालुलाई जोड्यौँ गर्दा 17.25 यो निकाल्यो। अब यतापट्टि भेरिएन्स अफ स्टक अथवा एसेट इक्वल टु समेसन आर माइनस इआर को स्क्वायर इन्टु पी गर्दा 17.25 भनेर निकाल्यो। अब सीमा सोधेको थियो स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ। अब स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल भन्छ। सिग्मा स्क्वायर बराबर त हाम्रो 17.25 आछ भने सिग्मा इक्वल टु रुट अन्डर 17.25, रुट अन्डर 17.25 इक्वल टु 4.153% भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एसेट सिग्मा इक्वल टु 4.153% भनेर निकाल्यो। भने लास्टली कोएफिसिएन्ट अफ भेरिएसन अर पर युनिट रिस्क अर रिलेटिभ रिस्क निकाल भनिरहेको थियो सीबी। सीबी इक्वल टु स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न अर एभरेज रिटर्न। स्ट्यान्डर्ड डेभिएसन भर्खरै निकाल्यौँ 4.153% डिभाइड बाई एक्सपेक्टेड रिटर्न 10.5 सही 10.5%, यो गर्दा 0.3955%। भने 1 रुपियाँ लगानी गर्दा हाम्रो लस हुने चान्सेस चाहिँ 0.3955 छ है भन्न खोजेको। द्याट इज 39.55% चाहिँ हाम्रो पर युनिट रिस्क अर रिलेटिभ रिस्क छ।